सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हामीले रिमेनिङ टुल्सहरू चाहिँ यो बेसिक टुल्सहरू सेलेक्सन, ट्र्याक सेलेक्ट फरवर्ड, रिपल एडिट टुल चाहिँ हामी लास्ट क्लासमा गरेको थियो भने अब चाहिँ बाँकीको टुल्सहरू गर्दैछौँ। एन्ड इफ यु आर न्यू टु द च्यानल प्लिज हिट द सब्सक्राइब बटन। अनि विदाउट फर्दर डिले सुरु गरौँ है त। सो रिमेनिङ टुल्सहरू चाहिँ यसमा यो फोर्थमा चाहिँ रेजर टुल भन्ने छ हैन। सो यसले चाहिँ तपाईको सिम्पली के गर्छ भने कुनै पनि क्लिप तपाईले यहाँ अब गएर हैन कहाँनिर कुनै कट गर्नु छ भने हैन, सो यति मात्रै पार्ट तपाईलाई कट गर्नु छ, यहाँदेखि यहाँ कट गर्नु छ भने सो सिम्पली टाइमलाइनमा जानुहुन्छ र यो एरो हेड मुभ गर्नुहुन्छ हैन। सो मुभ गरेर जहाँनिर तपाईलाई जहाँसम्म तपाईलाई चाहिने हो, जुन पोर्सन तपाईलाई चाहिने हो त्यो चाहिँ सो यो क्लिक गर्ने बित्तिकै यो रेजर टुलको यो ब्लेड्स एउटा सिम्बल आउँछ। सो यहाँ बस्ने बित्तिकै तपाईले इट क्यान इजिली कट हैन, यसलाई रेजर भन्छ, यसरी कट गर्न मिल्छ। सो दिस इज इजी। सो अल अबाउट रेजर टुल। सो अर्को चाहिँ स्लिप टुल भन्ने छ हैन। सो स्लिप टुल, स्लाइड टुल, स्लिप एन्ड स्लाइड टुल भन्ने छ। सो स्लिप एन्ड यो स्लिप टुल र स्लाइड टुल एक्सप्लेन गर्न चाहिँ मैले अलिकति डिफ्रेन्ट तरिकाले गर्दैछु हैन। सो मैले यहाँ तीनटा क्लिपको तीनटा सेपरेट पोर्सन मात्रै लिएको छु अहिले चाहिँ है। सो फर्स्टमा चाहिँ यो स्लाइड टुल गरेँ भने स्लाइड टुल गर्ने बित्तिकै तपाईको के आउँछ भने यो डबल हेडेड एरो यसरी आउँछ हैन। सो यसले के गर्छ भने मैले यहाँ क्लिक गर्ने बित्तिकै मैले यो क्लिपलाई मैले लेफ्टतिर ड्र्याग गरेँ भने यसले के गर्छ भने अगाडिको क्लिप चाहिँ काट्दिन्छ अनि पछाडिको क्लिपलाई पनि त्योसँगै ड्र्याग गरेर लिएर आउँछ के है। सो फेरि गरौँ। सो म यो क्लिपलाई अब यता राइटतिर लान्छु भने यसले राइटको क्लिपलाई चाहिँ यसले कट गर्दैछ अनि यसलाई चाहिँ सँगै लिएर आउँदैछ। यसले राइटसम्म त्यहाँसम्म लान्छ जहाँसम्म यो फर्स्ट क्लिपको लेन्थ ड्युरेसन छ त्यहाँसम्म मात्र लान सक्छ हैन। यसले यता लेफ्ट त्यहाँसम्म मात्र ल्याउन सक्छ जहाँसम्म यो यसको राइट क्लिपको ड्युरेसन छ त्यहाँसम्म मात्र ल्याउन सक्छ। सो यो स्लाइड टुलको काम चाहिँ त्यो यो खासै धेरै युज चाहिँ हुँदैन, तर जानिराखौँ भनेर चाहिँ यो सेयर गर्न खोजेको। सो फर इक्जाम्पल मैले यसलाई राइट लान्छु त्यहाँसम्म मात्र लान्छु जहाँसम्म यसको ड्युरेसन छ हैन। सो यसले चाहिँ सिम्पली स्लाइड गर्छ र यसले अगाडिको क्लिप वा काट्दिन्छ, लेफ्टतिर ड्र्याग गरिदियो भने र पछाडि क्लिप त्यही अनुसार यसले चाहिँ लिएर आउँछ। सो यो जुन क्लिप सिलेक्ट भइरहेको छ त्यो चाहिँ कन्स्ट्यान्ट नै बस्छ। सो फर इक्जाम्पल यो मोनिटरमा हेरौँ त यसलाई मैले यता ड्र्याग गरेँ भने सो यो माथिको लेफ्ट र राइटको भनेको चाहिँ जुन यो क्लिपको क्लिक गरिरहेछ नि त्यसको फर्स्ट क्लिप भनेको चाहिँ इन पोइन्ट फर्स्ट क्लिपको अनि राइटको भने चाहिँ बिगिनिङ पोइन्ट अफ यही क्लिपको भनेर बुझ्नु होला हैन। र तल आइरहेको लेफ्ट र राइटको चाहिँ भनेको चाहिँ लेफ्ट साइडको चाहिँ तपाईको फर्स्ट अगाडिको क्लिप यो क्लिप हैन, अनि राइट साइडको चाहिँ तपाईको यो क्लिप हो भनेर बुझ्नु के है। सो यसरी चाहिँ यो स्लाइड टुलले यसरी काम गर्छ है। सो यो सँगसँगै अर्को के छ भने स्लिप टुल भन्ने छ। यो पनि धेरै त्यस्तो युज हुँदैन हैन। सो यो बुझाउनलाई म के गर्छु भने म सबै डिलिट गर्छु हैन। सो अहिले यो मैले यो क्लिप यति मात्र पार्ट म सिलेक्ट गरिरहेको छु, यसलाई मैले यहाँ ल्याएर राखेँ। अर्को क्लिपको पनि म यति मात्र पार्ट सिलेक्ट गर्छु, यहाँ ल्याएर राखेँ हैन। सो यो स्लिप टुलले चाहिँ के गर्छ भने यो क्लिपको हैन, यो क्लिपको यदि मैले यसलाई लेफ्टतिर ड्र्याग गरेँ भने अघि मैले यो क्लिपको चाहिँ एउटा सर्टेन पोर्सन लिइरहेको थिएँ। सो मैले यसलाई लेफ्टतिर, सो म अहिले यहाँ प्ले गरौँ हैन, यो यसरी आइरहेछ त्यो इमेज हैन। तर यो इमेजको ओरिजिनल हेर्ने हो भने यो ओरिजिनल पनि यो सेम नै छ नि त हैन, यसरी सेम नै छ है। बिगिनिङ यसरी भइरहेछ, एन्ड यसरी भइरहेछ। सो मैले यसलाई अब यो स्लिप टुल युज गरेँ भने मैले यहाँ बसेर यसलाई यसरी ड्र्याग गरेँ भने यो मुभ भइरहेछ ल, यो माथि चाहिँ मुभ भइरहेछ। यता यसको चाहिँ बिगिनिङ कहाँ र इन्ड कहाँ हुने भनेर देखाइरहेको छ। मैले यस्तो ड्र्याग गर्दै गएँ भने लेफ्टतिर गर्दै गयो भने के गर्छ भने यसले मैले सपोज यो क्लिप अब यो क्लिपमा यो प्ले भइरहेछ नि त, यो पिक्चर छ नि त यसमा, तर अब यहाँ हेरौँ है त यहाँ डिफ्रेन्ट पिक्चर आयो नि त। यो पिक्चर चाहिँ यतापट्टि छ कि राइट साइडतिर छ। सो स्लिप टुल यता लेफ्ट
तिर गयो ड्र्याग गर्दै गयो भने चाहिँ जुन क्लिप सिलेक्ट भयो त्यसको ड्युरेसन सेम राख्छ त्यसले यसको सोर्सबाट चाहिँ तपाईँको राइट साइडको प्ले हुन्छ क्या फरवर्डबाट प्ले हुन्छ फर इक्जाम्पल मैले यही क्लिपलाई अब यहाँ अगाडि बसेर यो यसलाई मैले राइटतिर ड्र्याग गरेँ भने अब यसले के गर्छ भने ब्याक टु यसरी गयो यसमा यो क्लिप प्ले भइरहेछ नि तर यहाँ सिलेक्ट गर्दाखेरि यसरी यो आयो नि त बल्ल हैन सो फेरि अझै मैले राइटतिर ड्र्याग गरेँ सो अहिले यहाँ प्ले के भइरहेछ यो सोर्समा चाहिँ प्ले यसरी गइरहेछ अनि यहाँ आइरहेछ भने अब यहाँ हेर्नुभयो भने अलिकति अगाडि छ कि यो भनेको यहाँ यो सेक्सन आयो कि सो लेफ्टबाट राइटतिर गऱ्यो भने चाहिँ अगाडिको पोर्सन आउँछ हैन यता राइटबाट लेफ्ट आयो भने चाहिँ पछाडिको पोर्सन आउँछ सो यो सिम्पल युज हो यो स्लिप टुलको चाहिँ है सो आई हेभ यो अलिकति भयो नि बुझ्नु भएन तर यो त्यस्तो धेरै युज नहुने भएको भएर खासै त्यस्तो मैले पनि चलाउँदिनँ सो नेक्स्ट भनेको चाहिँ तपाईँको यो पेन टुल छ सो यसको धेरै काम छ यसको फर्स्ट भनेको चाहिँ तपाईँको मार्क्स क्रिएट गर्ने सो मार्क्स भनेको अलिकति वास्ट नै टपिक हो सो अहिले चाहिँ त्यसमा त्यस्तो खासै नजाम होला हैन सो मार्क्स पनि युज गर्नु मिल्छ तर अहिले चाहिँ केमा युज हुन्छ भने फर इक्जाम्पल मैले यो क्लिप यता लिएर आएँ हैन सो नर्मली यो चाहिँ तपाईँको फर इक्जाम्पल मैले अडियो एडिट गर्नु पर्यो भने हैन सो यो पेन टुल सिलेक्ट गरेर आएछु हैन यसको काम मार्क्स पनि हो तर यसलाई चाहिँ सिम्पली यो अडियो मैले प्ले गर्नुपर्ने छ वा यो भिडियोको मैले के हैन बढाउनु पर्ने छ घटाउनु पर्ने छ वा यसलाई अडियोलाई चलाउनु पर्ने छ भने चाहिँ यो पेन टुल मैले त्यसरी युज गरिरहेको छु हैन सो यसको युज धेरै नै छ सो अहिले चाहिँ मैले सिम्पली यो पेन टुल मात्र युज गरेँ र यता रेक्टेङ्गल र एलिप्स भन्ने देख्नुहुन्छ यसमा बसेर यसरी क्लिक गरिराख्यो भने र यसमा मैले क्लिक गर्ने बित्तिकै तपाईँको पेन टुल रेक्टेङ्गल भएर आउँछ हैन सरी रेक्टेङ्गल भएर आउँछ है सो यो चाहिँ अब नर्मली मार्क्स क्रिएट गर्न यो यसरी मैले ट्रायङ्गल बनाइदिएँ भने हैन यसरी ट्रायङ्गल बनाइदिएँ यसले मार्क्स क्रिएट गर्छ सो मार्क्सिङ अलिकति टिपमा जानुपर्छ सो अहिले यसमा के पनि गर्नु इलिप्स छ यसले चाहिँ अब तपाईँको मार्क्स क्रिएट गर्न अर्को एलिप्स क्रिएट भयो हैन सो यसलाई म अन्डु गरिदिन्छु अहिलेसम्म हैन सो मार्क्सको काम गर्छ यो सो पेन टुल र मार्क्सको यहाँ छ हैन सो यसलाई मैले अलिकति सिलेक्ट गरेर सो पेन टुलमा लगाइराख्दिएँ र अर्को छ ह्यान्ड टुल यो पनि धेरै युज हुन्छ सो यो इनकेस यो सिलेक्ट गरेर त्यसलाई कति मुभ गर्नु पर्यो वा यसलाई केही मुभ गर्नु पर्यो भने हैन सो यो चाहिँ त्यसमा युज हुन्छ कि सो ह्यान्ड टुल भनेको जुम इन गर्नु पर्यो यसलाई मुभ गर्नु पर्यो कतै भने सो यसरी मुभ गर्नु पर्यो भने चाहिँ यो ह्यान्ड टुल युज हुने हो मुभमेन्टको लागि भनौँ न सो यो पनि त्यस्तो धेरै चाहिँ युज हुँदैन वा जुम टुल भनौँ न सो यसमा मैले जुमको युज गरेँ हैन सो ह्यान्ड टुलमा जुम र ह्यान्ड टुल यसरी छ है सो इनकेस जुम गर्नु पर्यो भने चाहिँ तपाईँले यसमा बसेर जुममा गएर हैन यो युज गर्न सक्नुहुन्छ वा यसमा गएर टाइमलाइनमा जुम इन गर्नलाई हैन सो यो चाहिँ मेनली जुम टुल चाहिँ यहाँ टाइमलाइनमा जुम इन गर्नलाई भनौँ न है सो वा अल्ट थिचेर त्यसलाई मैले यो स्क्रल अप्सन गरेँ भने अल्ट र स्क्रल गरेँ भने यो अप डाउन गऱ्यो भने चाहिँ मिनिमम हुन्छ अप गऱ्यो भने चाहिँ तपाईँको यो टाइमलाइनको बढ्छ यसमा के छ भनेर यो इजिली हेर्न टाइमलाइनमा जुम इन गर्न हैन सो यसको काम चाहिँ त्यो जुम टुलको काम चाहिँ त्यही भयो सो लास्टमा चाहिँ हाम्रो टेक्स्ट टुल छ हैन सो यसले चाहिँ तपाईँको यो क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ बसेर हैन सो यसमा क्लिक गरेँ मैले इमेजमा र यसले चाहिँ अब तपाईँको के एउटा ग्राफिक्सहरू के राख्नु छ भने यो टेक्स्ट टुलले चाहिँ हेल्प गर्छ हैन सो यसको काम भनेको अब टेक्स्टहरू लिएर आउनलाई केही टाइटलहरू सबटाइटलहरू दिनलाई चाहिँ यो युज हुन्छ है सो दिस इज अल अबाउट टुल्स यो रेजर टुल स्लिप एन्ड स्लाइड टुल हैन पेन टुल र मार्क्सिङ टुल यो जुम इन र ह्यान्ड टुल र यो टेक्स्ट so all about the tools, basic tools. So I hope you liked the video, and do subscribe and provide the comments below if you have any. So and see you in next class.